सर एउटा होमवर्क थियो क्वेशन दिनु भएको छ एउटा तिमीहरूले त्यसको आन्सर कति आयो थाहा पायो? पायो ती आन्सर आयो सर 6 न्यूटन 12 न्यूटन र 6 मिटर पर सेकेन्ड स्क्वायर ओके सल्भ गरेर एकचोटि सल्भ चाहिँ गरिदिनु होला क्वेशन दिएको मैले म खोल्दैछु यहाँनिर हुन्छ सर त्यति मलाई को होस्ट बनाऊ त त्यति मलाई को होस्ट बनाऊ त होस्ट बनाऊ ल ओके ठीक छ यहाँसम्म ल हामी शेयर गर्छु त्यसमै म दिप्ति यो रेकर्ड पनि गर है ल देखिरहेछ है ल हामीले लास्ट टाइम चाहिँ फ्रिक्सनको बारेमा अलिअलि पढेको थियौँ फ्रिक्सन भनेको त्यसको टाइप्सहरू त्यति पढाएको थिएँ मैले फ्रिक्सन भनेको के निन्द्रा लागिसक्यो अहिले यिनीहरूलाई भन त फ्रिक्सन भनेको के थियो रे हिजो अलिकति रिभाइज गरौँ त्यसपछि अनि म फेरि आज कन्टिन्यू गर्छु Opposing force which comes to play when one body actually moves, slides, or roll, or even tries to move over the surface of another body is known as friction. यो त अपोजिङ हो मोसन मोसन स्टार्ट हुँदाखेरि अथवा स्टार्ट नहुन पनि सक्छ त्यति बेला रेस्टमा हुन सक्छ मोसन हुन सक्छ उता रेस्टबाट मोसनमा जान पनि सक्छ त्यति बेला अपोज गर्ने फोर्स त्यो फ्रिक्सनल फोर्स हो भनेर हामीले पढ्यौं फोर्स अफ मोसन त्यसको टाइप्सहरु मैले पढाएको थिएँ यसको तीनटा टाइप्स हुन्छ मेनली एउटा हुन्छ यसको स्ट्याटिक लिमिटिङ लिमिटिङ डाइनामिक और काइनेटिक डाइनामिक अथवा काइनेटिक हुन्छ भनेर डाइनामिक अथवा काइनेटिकको दुईटा हुन्छ एउटा स्लाइडिङ हुन्छ अर्को रोलिङ अर्को रोलिङ हुन्छ यहाँ पनि पढाउँछौँ हामीले लास्ट टाइम हैन अनि मैले एउटा क्वेशन दिएको थिएँ क्वेशन म जान्नु अगाडि म अलिकति यसको बारेमा भन्छु अनि त्यसपछि जान्छु अब यसमा हेर त अब एउटा सानो क्वेशन दिइहाल्छु म त्यसपछि अनि एउटा एमसीक्यू बाट स्टार्ट गरौँ है एउटा एमसीक्यू बाट स्टार्ट गर्छौँ त्यसपछि बल्ल अनि म हिजोको क्वेशनमा जान्छु है त लेख त which of the following frictional force act in same direction of motion सामने sliding rolling limiting none the सबले हेर त यहाँनिर के भनेछ क्वेशनले which of the following frictional force acts in the same direction भनेर सोधेको छ अहिले सेम डाइरेक्सन भने लिमिटिङ ल भन त स्लाइडिङ के भनेछ हेर त रोलिङ नन हो जस्तो लाग्छ रोलिङ नन नन होला नन हुन्छ सर हो गुड भेरी गुड है बिग्रियो है किनकि स्लाइडिङ भनेको रोलिङ है रोलिङ रोलिङ अब सुन है
है फ्रिक्सनल फोर्सहरु के हुन्छ हामीले पढेको थियौं अपोजिट हुन्छ टु द मोसन भनेर पढ्यौं त्यो कुरा राइट हो ठीक छ तर त्यसको एक्सेप्सन के हो त रोलिङ फ्रिक्सन हो है रोलिङ फ्रिक्सन चाहिँ के हुन्छ त जतापटि मोसन छ त्यतैपटि यो एक्ट गर्छ किन भन्दा रोल गर्दा के हुन्छ त यो रोल भएको छ भने यो डाइरेक्सनमा जान्छ के ठीक छ फ्रिक्सनल फोर्स पनि यो कुरा याद गर्नुमै धेरै जनाले नन लाउँछ नन हैन है कुरा बुझेनु ओके यस सर भेरी गुड तिम्रो जे बुझ्ने छ राम्रो कुरा हो यो एन्सर पनि दिएर चाहिँ धेरैले है नन नन भनेर ल अब यो सार्यो Yes, sir. हजुर ल अब जस्तै नर्मली हामीले हिजो मैले पढाएको थिएँ फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला के हुन्छ भने पढाएको थिएँ फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला के हुन्छ म्यु आर म्यु हुन्छ आर यहाँनिर यदि यो लिमिटिङ हो भने चाहिँ यो लिमिटिङ हो भने चाहिँ यो के हुन्छ त यसलाई हामीले म्यु एल पनि लेख्न सक्छौँ अथवा एस पनि लेख्न सक्छौँ भनेको इट क्यान बी राइट एज अ कोएफिसिएन्ट अफ फ्रिक्सन हजुर कोएफिसिएन्ट यसलाई के भन्छ हामीले भन्दा लिमिटिङ सुन लिमिटिङ कोएफिसिएन्ट अफ फ्रिक्सन पनि भन्न सकिन्छ यसलाई अथवा स्ट्याटिक कोएफिसिएन्ट अफ फ्रिक्सन पनि भन्न सकिन्छ है ठीक छ हजुर अब इन टर्म अफ डायनामिकमा चाहिँ के हुन्छ भन्ने कुरामा जाँदै त डायनामिक अथवा काइनेटिक भनौँ न काइनेटिकमा यसको दुईटा टाइप्स हुन्छ नि त हैन एउटा के हुन्छ स्लाइडिङ अर्को रोलिङ हुन्छ नि त अब मलाई रोलिङ फ्रिक्सन र स्लाइडिङ फ्रिक्सनको फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला के हुन्छ ल भन त यसको के हुन्छ स्लाइडिङ कोएफिसिएन्ट इन्टु आर यसको के हुन्छ त रोलिङ इन्टु आर हुन्छ के सिम्पल छ बुझ्यो नि हजुर ल है त्यही भएर जेसुकै होस् फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला जम्मा सिम्पल के छ त म्यु आर म्यु आर यदि त्यो लिमिटिङ हो भने लिमिटिङ लेख्ने यहाँनिर डाइनामिक छ भने डाइनामिक लेख्ने काइनेटिक हो भने काइनेटिक लेख्ने रोलिङ हो भने रोलिङ स्लाइडिङ ठिक छ यो बुझिराख्यो फर्मुला बुझ्यो अब बल्ल म हिजो क्वेशन जान्छु के ठिक छ ल ल है त अब मैले यसलाई मेटेँ है त अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हिजो नि मैले भनेको थिएँ जस्तै कुनै पनि हामीले अप्लाई गरेको फोर्स जुन छ भने प्रदीप रेग्मीले के अरे नकेर कान्छ है ल अब हेर त जस्तै मैले एउटा कुनै सोफाको इक्जाम्पल दिएको थिएँ हिजो हैन सोफा छ सोफालाई धकाल्नु पर्यो भने त्यसको जति हामीले फोर्स लगाउँछौँ नि त्यो फोर्स चाहिँ त्यसले केलाई जित्नु पर्यो त लिमिटिङ फ्रिक्सनलाई जित्नु पर्यो लिमिटिङ फ्रिक्सनलाई जितेपछि बल्ल त्यो चाहिँ मोसनमा जान सक्छ तर लिमिटिङ फ्रिक्सनलाई जितेन भने जति फोर्स लगाए त्यति नै फोर्स त हामीलाई रिटर्न गर्छ एज अ स्ट्याटिक फ्रिक्सन भनेर भन्थे हैन अब क्वेशनमा जाम है त यो क्वेशनमा हिजोको जसले सारिसकेको छ ठिकै छ नसार्ने लेक्चर फेरि म लेखिदिइहाल्छु है त पुरै लेख्दिनँ त्यहाँ के दिएको छ एउटा ब्लक छ ठिक छ त्यो ब्लकको मास कति छ अरे 2 केजी दिएको छ यसको कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन दिएको छ हामीलाई कति त 0.4 दिएको छ र हामीलाई कोएफिसिएन्ट अफ काइनेटिक 0.3 यसमा चाहिँ कति फोर्स लगाएको छ अरे 12 न्यूटन फोर्स लगाएको छ 12 न्यूटन हैन अनि अब यसमा एक्सेलरेसन कति प्रोड्युस होला भनेर सोधेको छ हैन अब हामीले के बुझ्नु पर्यो भन्दा यस्तो हरेक क्वेशन आउने जहिले पनि तिम्रो दिमागमा एउटा कुरा के आउनु पर्यो वी मस्ट क्याल्कुलेट सुरुमा लिमिटिङ फ्रिक्सन के निकाल्नु पर्यो हामीले लिमिटिङ फ्रिक्सन बिर्सिनु भएन है सो लिमिटिङ फ्रिक्सन निकाल्नु हामीले लिमिटिङ फ्रिक्सन निकाल्नु के भयो पेनले लेखेन ओके लिमिटिङ फ्रिक्सनल फोर्स निकालौं लिमिटिङ फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला के हो म्यु आर यसलाई मैले यसले जना अहिले म्यु एल अथवा यहाँनिर एस भयो अहिले चाहिँ
आर होने भयो यो कति छ यो 0.4 आर कति हुन्छ यसको mg सँग बराबर हुन्छ किन भन्दाखेरि यो यस्तो हुन्छ तलपट्टि mg हुन्छ माथिपट्टि के लाग्छ यसको रिएक्सन फोर्स लाग्छ सो वी क्यान राइट के त 2 into 10. यसमा के राख्छौं 2 into 10 ठीक छ सो कति आयो 8 Newton. यो 8 आयो न्युटन भन्दाखेरि 8 आयो हैन हजुर ओके 8 भन्छ लिमिटिङ फ्रिक्सन चाहिँ कति रहेछ यसको 8 न्युटन छ तर हामीले कति लगाएको छौं हेर त यहाँनिर 12 Newton. 12 लाग्छ भनेपछि यसमा मोसन आउँछ कि आउँदैन होला आउँदैन Obviously, आउँछ। also. आउँछ कि आउँदैन आउँछ। आउँछ किन Also. हामीले लिमिटिङ फ्रिक्सनमा जित्यौं नि त ठीक छ सिन्स हामीले के गर्यौं त भन्दाखेरि हाम्रो अप्लाइड फोर्स चाहिँ के छ त बडी छ नि त ए आउँछ इज ग्रेटर देन के त लिमिटिङ फ्रिक्सन ठीक छ लिमिटिङ फ्रिक्सन छ अब हामीले एकदम इम्पोर्टेन्ट कुरा यहाँ याद गर्नुपर्छ अब सिमिलरली हामीले अब के गर्नु पर्यो भन्दाखेरि अब कुन फ्रिक्सनल फोर्स एक्ट हुन्छ त अब आउँछ काइनेटिक फ्रिक्सन बुझ्यो बुझेनौ अब बडीले बडीमा अप्लाई गरेको फोर्स चाहिँ लिमिटिङ फ्रिक्सनल फोर्स बडी छ भने बडीमा अब बडी मोसनमा जान्छ हैन बडी किन जान्छ मोभ्स हैन नोइज आइरहेको विकास तितालको नोइज आइरहेको सम्झन भने ल अब के हुन्छ त अप्लाइड फोर्स चाहिँ के हुन्छ त बडी छ लिमिटिङ फ्रिक्सन भन्दा ब्लक के हुन्छ मुभ हुन्छ अब हामीले फेरि के निकाल्छौं भन्दा यसमा काइनेटिक निकाल्छौं काइनेटिक निकाल्ने फर्ममा के हो त्यही म्यु के इन्टु आर that's 0.3 into 2 into 10 so कति आयो 6 Newton. 6 आयो नि अब ध्यान सुनौँ है त भनेपछि यो त हामीले चेक गर्ने हो लिमिटिङ फ्रिक्सन भनेको चेक गर्नलाई मात्रै हो भनेको कन्ट्रोल सक्छ सक्दैन भने चेक गर्ने मात्रै हो एक्चुअल फ्रिक्सन हाम्रो कुन हो त अब 6 Newton. किन 6 Newton. किन बडी केमा छ बडी मोसनमा छ कहिले बडी मोसनमा हुँदा कुन फ्रिक्सनले हामीलाई अवरोध गर्छ Kinetic. Kinetic. सो हामीलाई एक्सेलरेसन प्रोड्युस गर्नलाई नेट फोर्स कति माग्यो भयो त्यसो भए 6 Newton. 12 minus 6. हामीले लगाएको कति 12 न्युटन हैन अनि त्यहाँबाट गएर काइनेटिक फ्रिक्सन खाइदियो कति 6 न्युटन सो कति मागिरो हेर्दा हामीसँग 6 नै मागिरो नेट फोर्स भनेको F into A अनि F भनेको F into A भयो अनि हाम्रो मास कति छ यसमा 2 kg. सो A भनेको कति आयो त्यसमा 3 meter per second. सबले बुझ्यो बुझेनौ सबले बुझ्यो Sorry, फेरि भन्दिनु न. त सुन है म एकचोटि फेरि भन्छु सुन है एक्चुअली फेरि भन्नु न जस्तै हामीले यसमा 2 केजी को छ है ठीक छ यसमा 2 केजी को छ है आफूले बोल्नु पर्यो मात्र म्युट अन गर है अब यसमा 2 केजी को छ यो मास यसमा 12 न्युटन लगाए मैले फोर्स मलाई अब के चाहिएको छ कति चाहिँ अवेलेबल कति एक्सेलरेसन निस्किन्छ यसमा भनेर सोधेको छ अनि यसमा स्ट्याटिकलाई 0.4 दिएको छ काइनेटिकलाई 0.3 दिएको छ म सुरुमा लिमिटिङ फ्रिक्सन चेक गर्छु किन चेक गरेको भन्दाखेरि यदि अप्लाइड फोर्स चाहिँ लिमिटिङ फ्रिक्सन भन्दा कम छ भने बडी मोसनै गर्दैन एक्सेलरेसन 0 आउँछ के त्यो र मैले लिमिटिङ फ्रिक्सनसँग चेक गर्छु कि अप्लाइड फोर्स चाहिँ लिमिटिङ फ्रिक्सनमा धेरै छ कि थोरै छ भनेर सो मैले सुरुमा के गर्छु लिमिटिङ फ्रिक्सन निकाल्छु 8 न्युटन आयो हामीले लगाएको छौं 12 न्युटन भन्छ यसले हामीलाई अब के हो ओके गर्यो पर्मिसन दियो कि अब मोसनमा जान सक्छस् भनेर सो बडी केमा गयो मोसनमा गयो बडी मोसनमा गएपछि यसमा कुन चाहिँ के रे फ्रिक्सनल फोर्स एक्ट हुन्छ यसमा काइनेटिक सो काइनेटिक फ्रिक्सन निकाल्नु पर्यो त मैले सो मैले के निकाले काइनेटिक फ्रिक्सन फोर्स निकाल्ने सो काइनेटिक फ्रिक्सन फोर्स निकाले फर्मुला सिम्पली म्यु आर हो यसको के राख्नु पर्यो यसमा काइनेटिक कोएफिसिएन्ट अफ फ्रिक्सन राख्नु पर्यो त्यो राखे मैले भने 6 न्युटन चाहिँ एक्चुअली यसलाई यसको मोसनलाई अपोज गर्ने फोर्स चाहिँ कुन थियो 6 न्युटन थियो मैले लगाए 12 न्युटन तर यसलाई मलाई के गरे त मलाई के गरे 6 न्युटन चाहिँ काइनेटिक फ्रिक्सनमा खर्च भयो के सो बाँकी अवेलेबल फोर्स मसँग कति भयो त 6 भयो नि त फेरि 12 minus 6. अनि नेट फोर्स भनेको यो त एक्सेलरेसन प्रोड्युस गर्नलाई चाहिने के बाँकी भएको फोर्स हो नि त सो एम भयो अनि एम त 2 नै छ बडी यहाँबाट एम मुभ गर्दा मास चेन्ज हुन्छ त हुँदैन नि सो 2 को 2 नै हुन्छ त्यहाँबाट कति आयो त ए निकाले कि मैले बुझ्यौ हजुर सर ठीक छ
सर काइनेटिक फ्रिक्सन जति आयो Yes, त्यति चाहिँ घटाउने हो ल अब अरु क्वेशन दिन्छु है त म है फेरि एकचोटि ल लेख त a block of mass 0.1 kg is held against मैले त्यो मिड सेकेन्ड कान्छ अहिले म फेरि एकचोटि म भन्दिनँ ल बिस्तारै held against a wall by applying a horizontal force of 5 Newton on the block. If the coefficient of friction between the block and the mass is 0.5, the magnitude of frictional force acting on the block is 2.5 Newton, 0.98 Newton, 4.9 Newton, 0.49 Newton. ल यो गर सारो क्वेशन Yes, sir. ल यो क्वेशन अलिकति ट्रिकी छ है हामी सोचिरहेको कुरा भन्दा अलिकति फरक तरिकाले सोच्नु पर्छ यसमा सजिलो तर एकदमै ट्रिकी छ यो क्वेशन कसले आन्सर निकाल्यो 5 Newton. 4.5 हुन्छ सर सर 4.5 5 Newton on the block if the 0.98 4.5 option नहीं चाहिए 4.9 भन्यो 0.98 हुन्छ क्या। भने च्याटमा लेख न कति आयो भनेर यसो गेस गरौँ च्याटमा लेख त नम्बर 0.9 0.98 Newton. 0.98 0.98 0.98 0.98 okay 4.9 0.98 0.98 नै आउँछ नि किन 0.98 किन जस्तो लाग्यो दिप्ती भन त म यसो सुनौ फ्रिक्सन फोर्स पनि सँग दिप्ती 0.98 कसरी भयो होला Force itu slide block slide गर्न force use गर्दै weight सँग equal हुन्छ अनि weight सँग equal भएपछि force को form राइट गर्ने या mass into gravity गरेपछि अनि त्यो force को force त्यो slide लाई
ब्लकलाई स्लाइड गर्नलाई चाहिँ नि फोर्सको भ्यालु आउँछ अनि त्यो भ्यालु आएपछि अनि त्यसपछि फ्रिक्सनल फोर्सको फर्मुला युज गर्ने। ल एकछिन यता हेरौँ है। ल ओके थ्याङ्क यू दिप्ती। अब एन्सर द राइट हो 0.98 तर धेरैले बुझ्नु पर्यो यहाँनिर क्वेसनले के भनेको छ ध्यान सुनौँ है त। अ ब्लक अफ 0.1 kg इज हेल्ड अगेन्स्ट द वाल। एउटा वाल छ, यो वालमा चाहिँ एउटा ब्लक छ जसको वेट चाहिँ कति छ भन्दाखेरि 0.1 kg छ र यसलाई चाहिँ हामीले होरिजोनल फोर्स 5 न्युटनले यसलाई अड्डाएको छ भनेको हामीले यसरी धक्काले छ 5 न्युटनले। नर्मली हाम्रो फ्रिक्सन क्वेसनमा के हुन्छ तलपट्टि भुइँमा हुन्थ्यो यसरी, तर अहिले ब्लकमा के छ तिमीले भित्तामा चाहिँ त्यो ब्लकले टसाएको छ 5 न्युटन फोर्स लगाएर। If the coefficient of friction between the block and the mass is 0.5, mu दिएको छ हामीले 0.5 दिएको छ। ओके सो यसमा फ्रिक्सन फोर्स कति हुन्छ भनेर सोधेको छ, त्यति हो हाम्रो क्वेसन। ठिक छ। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यसमा हामीले अप्लाइड फोर्स चाहिँ कति हो यसमा एक्चुअल थाहा छ? एक्चुअल अप्लाइड फोर्स कति हो यसमा? 5 न्युटन त लगाए हामीले हैन, 5 न्युटन लगाए त्यसमा कुनै पनि ओपन छैन, हामीलाई टेन्सन छैन। ठीक छ 5 न्युटन लगाए। यो 5 न्युटन जुन हुन्थ्यो नि नर्मली हाम्रो यता हेर सबले, नर्मली हाम्रो यतापट्टि केसमा के हुन्थ्यो आर केसँग इक्वल हुन्थ्यो यसमा एमजी सँग, तर यहाँ आर सुन्नुहोस् सुनिरहेको छ सर। मलाई एक्चुअली पोस्ट बनाउ त यहाँनिर यो फ्लक्चुएट भन्छ कि वेट तरकमा बत्ती गएको छ क्या आउँदैछ ल त म के भन्दै थिएँ नर्मली के हुन्छ यता सुन एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ। नर्मली के हुन्छ भन्दा फ्रिक्सनल फोर्स चाहिँ निकाल्दाखेरि आर चाहिँ केसँग इक्वल हुन्थ्यो एमसँग इक्वल हुन्थ्यो नि, ठिक छ। तर यसमा चाहिँ आर एमसँग इक्वल हुँदैन, किन आर भनेको चाहिँ ब्लकबाट के छ भन्दाखेरि यता आउँछ नि माथि, हो कि हैन? यसको एमजी कति लाग्छ अहिले? यसको एमजी तल लाग्छ, कति लाग्छ? डाउनवर्ड तल लाग्छ। बुझ्यो नि? र बुझ्यो बुझेन? तल लाग्छ यसको, ठीक छ। र हामीले यसमा चाहिँ ध्यान सुन है, यसमा आर जुन छ यसको आर चाहिँ कति हो? 5 न्युटन हो कि। जति अप्लाई गरेछ नि हामीले यसलाई टसाउनको लागि त्यो चाहिँ यसको आर हुन्छ। र बुझ्यो बुझेन? अब म लिमिटिङ फ्रिक्सन निकाल्छु है, सुन है, लिमिटिङ फ्रिक्सन निकाल्छु। लिमिटिङ फ्रिक्सन निकाल्ने फर्मुला म्यू आर हो नर्मली। म्यू कति? 0.1 into 5 कति आयो? 2.5 हैन? धेरैले आन्सर के भन्छ अब 2.5 लगाउँछ के, किन ठ्याक्कै म्यू पनि थाहा भयो, हामीलाई आर पनि थाहा भयो, ठक्क लगाएपछि मिलिहाल्छ जस्तो लाग्छ, तर होइन। ठिक छ। मैले अघि नै हिजो नै भनेको थिएँ हामीले यसमा चाहिँ सुन ध्यान लगाएर, यसमा चाहिँ यो जुन चाहिँ यो ब्लकलाई यहाँ टाँसिनमा कसले हेल्प गरेछ थाहा? यसको आफ्नो वेटले। यसलाई 5 मिनटले दबाएको छ तर यो तल झर्न सकेको छैन, किन? 5 मिनटले दबाएको छ अनि तल तानिरहेको छ कसले? यसको वेटले तानिरहेको छ। र बुझ्यो बुझेन? यसमा के हुन्छ भन्दा नर्मल्ली होरिजोन्टलमा राख्दाखेरि के हुन्थ्यो? रिएक्सनले चाहिँ एमजी दिन्थ्यो, ठिक छ। तर यसमा के हुन्छ त भन्दाखेरि अप्लाई गरेको फोर्स चाहिँ के हुन्छ यसमा? रिएक्सनमा चेन्ज हुन्छ र यसको वेट चाहिँ केमा जान्छ त? हाम्रो अप्लाइड फोर्समा जान्छ क्या। अब यो इम्पोर्टेन्ट छ कन्सेप्ट। अप्लाइड फोर्स चाहिँ के हो त? अब एमजी हो कि, जसले चाहिँ ब्लकलाई साइड हुनबाट बचाइरहेछ कि तान्न खोजिरहेछ। सो कति आउँछ यो? 0.1 इन्टु
9.8 राखौँ, कति आयो 0.98 न्युटन आयो। अब यसको लिमिटिङ फ्रिक्सन चाहिँ कति 2.5 हामी अप्लाई गर्यौं कति 0.98 कति अप्लाई गर्यौं हामीले 0.98। अब मैले हिजो भन्थे नि यदि लिमिटिङ फ्रिक्सन भन्दा कम हामीले अप्लाई गर्यो भने के हुन्छ फ्रिक्सन फोर्स भनेको जति हामीले अप्लाई गर्यो त्यति नै त फर्किन्छ नि किन बिकज त्यति बेला के हुन्छ त स्ट्याटिक फ्रिक्सन चाहिँ के हुन्छ त्यति बेला एक्जिस्ट गर्छ के कुरा बुझ्यो बुझेन अनि त्यो सेल्फ एडजस्टिङ फोर्स हो जस कारणले गर्दा के हुन्छ यसमा 0.98 को के निस्किन्छ यसमा फ्रिक्सनल फोर्स आउँछ के आन्सर के भयो त 0.98 सुन म फेरि समराइज गर्छु है सुन है म फेरि भन्छु नर्मल्ली के हुन्छ भन्दाखेरि ब्लक होरिजोन्टल प्लेनमा हुँदाखेरि त्यसको रिएक्सनले त्यसलाई के दिन्छ एमजी दिन्छ तर हामीले यसलाई यसरी अड्डाएको छौं भने जति हामीले बाहिरबाट लगाएको फोर्स हुन्छ त्यो फोर्सले यसलाई के प्रोवाइड गर्छ रिएक्सन फोर्स प्रोवाइड गर्छ ठीक छ त्यसकारणले गर्दाखेरि हामी सुरुमा के निकाल्छौं हामी फ्रिक्सनल फोर्स लिमिटिङ फ्रिक्सनल फोर्स निकाल्छौं यसको लिमिटेसन जहिले हामी त्यही गर्छौं कि जहिले लिमिटिङ फ्रिक्सनल फोर्स निकाल्छौं सेकेन्ड स्टेप भनेको हाम्रो के हुन्छ यसमा चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भन्दा यसमा अप्लाइड फोर्स भनेको के हुन्छ यसको वेट हुन्छ के किन भन्दाखेरि ब्लकलाई मोसनमा ल्याउने भनेको यसको वेट हो कि हैन मोसनमा ल्याउन अलि होरिजोन्टलमा हामीले तान्नु पर्थ्यो अथवा यसलाई धकाल्नु पर्थ्यो तर कुनै कुरा भर्टिकली अड्डाएको छ भने के हुन्छ यसको वेटले यसलाई स्लाइड गर्न कोसिस गर्छ गर्दैन गर्छ भनेपछि यसलाई मोसनमा ल्याउनको लागि कस्तो हेल्प गरिरहेको अहिले यसको आफ्नै वेटले गरिरहेछ कि त्यही भएर चाहिँ यसमा के भयो त अप्लाइड फोर्स भनेको चाहिँ के भयो त यसको आफ्नो वेट भयो ओ एकछिन है सुनिरहेछ सर एकछिन है वेट 2 मिनट है एकछिन म यहाँनिर शेयर गर्दा ल हेर है यसमा के भयो भन्दाखेरि जति यसको के हुनु पर्थ्यो त फ्रिक्सनल फोर्स हुनु पर्थ्यो सुन ध्यान लगाएर सुन्दै मलाई यसको लिमिटिङ फ्रिक्सन चाहिँ 2.5 हुन्छ तर हामीले अप्लाई गर्यौं कति 0.98 यसको लिमिटिङ फ्रिक्सनले यसले के गर्न सक्यो ओभरकम गर्न सक्यो सकेन सकेन भने चाहिँ यसको फ्रिक्सन फोर्स कति भयो 0.98 भयो के बुझ्यो सर 10 युज गर्न मिल्दैन र जी को भ्यालु अनि मिल्छ तिमी 10 राख न 0. हेर्ने एन्सर मिल्दैन भनेर मात्रै हो हेर न जस्तै 0. तिमी 10 राख्यो भने कति आउँछ 1 आउँछ नि त 1 अप्सनमा छैन नि त त्यही भएर बुझ्यो ल अब हामी अहिलेको क्वेशन पनि बुझिहाल्यो है ल अब एउटा क्वेशन फेरि दिन्छु गर है यो बुझिरहेछ नि कि थ्योरी पढ्ने क्वेशन दिएर भयो क्वेशन नै ठीक छ सर ल एउटा सानो क्वेशन तिमीलाई सोधिहाल्छु नि तिमीलाई मलाई भन अहिले यो स्लाइडिङ लिमिटिङ र रोलिङमा सबभन्दा बढी भ्यालु कसको हुन्छ हाईएस्ट भ्यालु कसको हुन्छ र लोएस्ट कसको हुन्छ रोलिङ को हाईएस्ट स्लाइडिङ को लोएस्ट हो रोलिङ को सबभन्दा हाईएस्ट
हाइएस्ट हुन्छ के भ्यालु सर? लिमिटिङको हुन्न र फ्रिक्सनल सर? भ्यालु के फ्रिक्सनल फोर्स हुन्छ नि जुन चाहिँ लिमिटिङको हाइएस्ट लिमिटिङ हुन्छ कि रोलिङ हुन्छ भनेको रोलिङ लिमिटिङ सर। लिमिटिङ हाइएस्ट लिमिटिङ हुन्छ होला। सिम्पल छ म रिजन भन्छ के सबैभन्दा बढी कुन हुन्छ लिमिटिङ लिमिटिङ सबैभन्दा लोएस्ट कुन हुन्छ रोलिङ स्लाइडिङको रोलिङ हुन्छ है रोलिङ हुन्छ। कुरा बुझ्नु स्लाइडिङ बिचमा पर्छ सो यो एक्जाममा धेरै सोध्छ हामीलाई अब सिमिलरली यसको कोएफिसिएन्ट अफ फ्रिक्सन जुन हुन्छ नि सबभन्दा धेरै कसको हुन्छ त लिमिटिङको हुन्छ लिमिटिङको त्यसपछि कसको हुन्छ कसको हुन्छ त्यसपछि स्लाइडिङ त्यसपछि कसको हुन्छ रोलिङ रोलिङ कुरा बुझ्यो नि यो चाहिँ लेखेर एक्जाममा सोध्छ यो अब तिमीलाई म एउटा यो एंगल वाला पढाउँछु एंगल अफ फ्रिक्सन थाहा छ कसैले ल अब हाम्रो टपिक के छ त एंगल अफ फ्रिक्सन भन्ने छ एंगल अफ फ्रिक्सन एंगल अफ फ्रिक्सन भनेको के हो ल भन्न त कसैले एनी गेसेस angle made by the resultant of frictional force and normal reaction with normal reaction. भनेको जस्तै हामीले यो एउटा ब्लक ल्याएर राख्यौं तलबाट के लाग्छ भन त माथि के लाग्छ रिएक्सन यो अब मैले यतापट्टि के गरे भन्दाखेरि यो ब्लकलाई त धकाले मैले फ्रिक्सन फोर्स कति लाग्यो यता लायो नि अब यो यसको रिजल्टेन्ट कुन हुन्छ भन्न त यसरी निस्किन्छ रिजल्टेन्ट हो कि हैन यसको रिजल्टेन्टले रिएक्सन सँग बनाएको एंगल नै के हो त एंगल अफ फ्रिक्सन हो बुझ्यो बुझेन इट इज द एंगल बिट्विन के त force and normal reaction. एंगल बिट्विन द रिजल्टेन्ट है रिजल्टेन्ट अफ के त यो के हो यो चाहिँ के हो फोर्स अफ फ्रिक्सन हो नि Frictional force and normal reaction. फोर्स अफ फ्रिक्सन एन्ड के त एन्ड द रिएक्सन बिट्विन के त विथ द रिएक्सन रिएक्सन र फ्रिक्सन को बीचबाट निस्किने जुन रिजल्टेन्ट छ त्यो रिजल्टेन्टले रिएक्सन सँग बनाएको एंगल नै के हो त एंगल अफ फ्रिक्सन हो कुरा बुझिरह अब हामीले यसमा एउटा कुरा बुझ्नु पर्छ म्यू भनेको tan थीटा हुन्छ है याद गर्ने कुरा कसरी आउँछ tan थीटा तिमीले यो ट्रायंगलमा हेर्यौ भने यसमा हेर त यो रिएक्सन भयो ठीक छ यो रिएक्सन हो यो के हुन्छ यो फ्रिक्सनल फोर्स हुन्छ कि हुँदैन फ्रिक्सनल फोर्स tan थीटा भनेको के आयो त्यसपछि यहाँबाट हेर त बोर्डबाट हेर त यहाँनिर p/b हैन p भनेको f यो भनेको r हो कि हैन अनि फ्रिक्सनल फोर्स भनेको के हो म्यू r हो कि हैन सो r क्यान्सल भयो सो म्यू बराबर कति आयो त tan theta हो यो अर्को फर्मुला है हामीलाई म्यू बराबर tan थीटा म्यू बराबर tan थीटा ठीक छ यो एउटा एंगल भयो अब दुईटा एंगल हुन्छ एउटा एंगल अफ फ्रिक्सन अर्को एंगल अफ रिपोज भन्ने हुन्छ एंगल अफ रिपोज भनेको के होला Fall made by inclined plane horizontal. जस्तै यता हेर त यो सारो तिमीले सारो त पहिला अनि म भन्छु सारो सर ल है यता हेर त जस्तै तिमीले एउटा कुनै
किताब नर्मल किताब राख्यो मैले एउटा किताब छ तिमीले किताबलाई स्ल्यान्ड गरेर यसरी राख्यौ है अनि तिमीले यसमा माथि एउटा ब्लक राख्यो अथवा कुनै तिम्रो मोबाइल राख्यो भनौँ न अब यसरी गर्दाखेरि पहिला सुरु यहाँ जाम है त यो किताबलाई यसरी स्ल्यान्ड गरेर राखेको छु मैले यसमा राख्दा किताब झरेन बिस्तारै तिमीले एंगल बढाउँदै गयो भनेको यहाँबाट यहाँ गयो अनि फेरि अर्को एंगल बना अलिकति अग्लो बनायो भने किताब के हुन्छ यहाँ झर्छ नि अब चिप्लिन्छ नि ग्राभिटीले तान्न खोज्छ नि यसलाई मेरो कुरा बुझेनौ जस्तै तिमी आफै भन जस्तै यो तीनटा लाइन दिन्छु है म भन्छु तीनटा है जस्तै यता हेर्दा यो ए भयो यो बी भयो र सी भयो मैले यहाँनिर राखेँ यो यहाँ राखेँ यो तीनटा मध्येमा कुनमा चाहिँ मैले इजिली त्यो ब्लक स्लाइड हुन्छ होला ए बी सी मा सीमा हुन्छ नि सीमा स्लाइड हुन थाल्छ नि हो अब एकदम ध्यान राख्नु है एकदम इजी छ यो जस्तै मानौं मैले यहाँ ब्लक राखेँ खसेन ब्लक यहाँ राखेँ ब्लक खसेन तर जब मैले यहाँनिर अलिकति यसलाई माथि बढाउँदै गयो नि यहाँ राख्दा चाहिँ ब्लक चाहिँ अब स्लाइड हुन थाल्यो भनेको जस्ट मुभ हुन थाल्यो कि स्लाइड हुनलाई अनि त्यति बेला ग्राउन्डसँग यो ग्राउन्ड हो त्यति बेला ग्राउन्डसँग बनाएको एंगललाई हामी के भन्छौं त त्यसलाई भन्छौं एंगल अफ रिपोज त्यसलाई के भन्छ हामीले एंगल अफ रिपोज एंगल अफ रिपोज भनेको के रहेछ त्यसबे एउटा स्ल्यान्टिङ सर्फेसले चाहिँ ग्राउन्डसँग बनाएको एंगल जति बेला त्यहाँ भएको ब्लक चाहिँ जस्ट स्लाइड हुन थाल्छ के त्यसलाई हामी के भन्ने हो त एंगल अफ रिपोज यसलाई के भन्ने हामीले एंगल अफ रिपोज भन्ने बुझ्यो नि यसलाई हामी के भन्छौं एंगल अफ रिपोज भन्छौं कुरा बुझ्यो ल तिम्रो निन्द्रा लागेन नि राति क्लास भने अर्को कोले निन्द्रा लाग्छ कि छैन ल यसलाई लेखौँ त्यसपछि म तिमीलाई सानो एउटा न्यूमेरिकलहरु गराउँछु त्यसको सो एंगल अफ रिपोजलाई हामीले के भन्नु पर्यो यसलाई यो चाहिँ म्याक्सिमम एंगल भएको कारणले यसलाई हामी के भन्छौं म्याक्सिमम एंगल भन्छौं यसलाई कसरी डिटरमाइन गर्छ म्याक्सिमम मिनिमम म्याक्सिमम एंगल अफ के भन्न जान्छ कसरी थाहा पाउने म्याक्सिमम हो भने of the inclination of the plane with the horizontal or ground at which the body placed on the plane inclined plane हो रहा था is just get the slide start to slide यसलाई हामी के भन्छौं त एंगल अफ रिपोज भन्छौं अब यसलाई एकदम यसको एकदम धेरै न्यूमेरिकल आउँछ एक्जाममा यो साधारण एउटा यसको सानो एउटा कुरा भन्छु एकदम इम्पोर्टेन्ट फिगर हुन्छ त्यसको जस्तै यो भयो भने यहाँ ब्लक छ भने माने यो अल्फा छ भने यसलाई यसरी हामीले टुक्राउन सक्छौं यो नि अल्फा हुन्छ अब यता ध्यान राख्नु है जस्तै यसको ब्लकको मास mg भयो भने यो कति हुन्छ भन त यो साइड mg cos अल्फा भएर अल्फा भने थीटा लेख्न पनि पाइयो mg cos अल्फा है थीटा हामीले फ्रिक्सनलाई भनेछौ यो म नि अल्फा लेखे अब एउटा कुरा के बुझ्नु पर्यो नि जता थीटा त्यता cos हुन्छ के जहिले पनि यता अल्फा छ त्यही भएर cos जता sin त्यहाँ के हुन्छ अब sin माथि गयो माथि के भयो त्यसो भए r भयो यसमा के भयो माथि r भयो कुरा बुझ्यो नि अब यो बडी तल स्लाइड भइराछ भने फ्रिक्सनल फोर्स कति लाग्ला माथि लाग्छ कुरा बुझ्यो नि बडी स्लाइड भएको छ भने कति लाग्छ फ्रिक्सनल फोर्स माथि लाग्छ क्लियर अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि
नर्मल्ली के हुन्छ भन्दाखेरि यो चाहिँ एंगल अफ रिपो चाहिँ स्ल्यान्टिङ इन्क्लाइनेसन को लागि हुन्छ भने एंगल अफ फ्रिक्सन के को लागि हुन्छ यो चाहिँ होरिजोन्टल सर्फेसलाई हुन्छ केलाई हुन्छ होरिजोन्टल सर्फेसलाई हुन्छ र एउटा कुरा के बुझ्नुपर्छ हामीले एंगल अफ रिपोज र एंगल अफ फ्रिक्सन चाहिँ दुईटै जहिले नि इक्वल हुन्छ है यो कुरा याद गर्नुपर्छ हामीले ठीक छ ल अब एउटा क्वेशन गरौँ है सबैजनाले है यो मिलाउँ है त सबै दुईटा एंगल बराबर हुन्छ ल है त हामीसँग कति छ टाइम 15 मिनट बाँकी छ एउटा क्वेशन गरौँ त्यसमा एकछिन रुक म एउटा बुकबाट ल्याउँछु लेखा त क्वेशन ल A block is sliding down a 30-degree smooth inclined plane. Then the coefficient of sliding friction will be option A 1 by root 3, root 3 by 2, 1 by 2 or 0. One by root 3. कति आयो Mu is equal to 10 theta, 1030. 1 upon root 3. ल 1 by Root 3. कति आउँछ 1 by root 3. है यसको आन्सर कति आयो 1 by root 3 तिमीलाई लाग्छ राइट सोर्स लाग्छ छैन ओ गुड छैन है यहाँ के लेखा हेर त 1 by 2 होला सर. के लेखा त्यहाँ स्मुथ Smooth. के लेख्या स्मुथ लेख्या स्मुथ लेखेपछि के हुन्छ त्यसमा 0 हुन्छ किन त्यहाँ फ्रिक्सनै छैन त्यो फ्रिक्सन नभएपछि के भयो त त्यहाँ स्लाइडिङ फ्रिक्सन कुरा भएन तर स्मुथ नभएको भए चाहिँ के हुन्थ्यो हाम्रो फर्मुला म्यू बराबर tan अल्फा हुन्थ्यो tan अल्फा भनेको tan कति राख्थ्यौ हामीले 30 tan 30 भनेको कति हो 1 by root 3. 1 by root 3. 1 by Root 3. बुझ्यो नि स्मुथ भनेको भएको कारणले गर्दा आन्सर के भयो त 0 हुन्छ है क्लियर त्यो क्वेशन हामीले पढ्नु पर्छ है ल आजको लागि लास्ट क्वेशन है त्यसको मेरोमा नेट अलि फास्ट छैन क्या देख त a block of 2 kg slides at constant velocity of 20 meters per second on a horizontal surface if it is
pulled horizontally by 8 Newton, then coefficient of sliding friction will be kati? Option A 0.2, 0.4, 0.51. Lagar and सकिन्छ आज जितने सब गरी भइसकेको छ कति आयो 8 divided by 20 कति 8 divided by 20 भनेको कति हो 0.4 लैजार है यसमा लिमिटिङ फ्रिक्सन निकाल्ने ननिकाल्ने भन त कसैले त भन त लिमिटिङ फ्रिक्सन निकाल्ने ननिकाल्ने होला ननिकाल्ने मुभ हुन थालिसक्यो त बडी निकाल्न परेन है किन भन्दा बडी मोसनमा गइसकेको छ कि हाम्रो थाहा त कुरा भेलोसिटी आइपछि हामीले के बुझ्नु पर्यो बडी मोसनमा गइसकेको छ हाम्रो लिमिटिङ फ्रिक्सनको आवश्यकता पर्दैन ठीक छ अनि 8 न्युटन फोर्स अप्लाई गरिसकेको छ ठीक छ 8 न्युटन फोर्स अप्लाई गरिसकेको छ भन्छ यसको मास कति छ 2 kg छ यसको कन्स्टेन्ट भेलोसिटी छ 20 मिटर पर सेकेन्ड छ र यसमा हामीले यसलाई कतिले तानेको छ 8 न्युटनले तानिरहेको छ भने हामीले के निकाल्नु पर्यो यसमा कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्नु पर्यो अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अघि हामीले गरेथ्यौं नि नेट फोर्स कसरी आथ्यो रे भन्न सबले कसरी आथ्यो नेट फोर्स अप्लाइड फोर्स माइनस के हो फ्रिक्सनल फोर्स हो के हैन जहिले पनि यो कुरा याद गर्ने अप्लाइड फोर्स माइनस के हो फ्रिक्सनल फोर्स हो नेट फोर्स भनेको एमए हो अप्लाइड फोर्स कति छ 8 फ्रिक्सनल फोर्स थाहा छ हामीलाई थाहा छैन है अब एउटा कुरा याद गर है कन्स्टेन्ट भेलोसिटी भनेको चाहिँ के कुरा बुझ्नु पर्यो हामीले त्यहाँनिर त्यसको एक्सेलरेसन 0 हुन्छ किन एक्सेलरेसनको डेफिनेसन के हो फाइनल माइनस इनिशियल भेलोसिटी हो फाइनल माइनस इनिशियल बाइ टाइम हो नि अब कन्स्टेन्ट भनेको पहिला पनि 20 छ अहिले पनि 20 छ भने हो के हैन कति आयो एक्सेलरेसन 0 यो कुरा दिमागमा याद गर्ने जहिले पनि कन्स्टेन्ट भेलोसिटी भनेको चाहिँ जहिले पनि एक्सेलरेसन 0 हुन्छ सो यो m कति छ 2 भयो यो 0 भयो अब फ्रिक्सनल फोर्स भनेको के हो म्यु इन्टु r हो के हैन सो 8 बराबर कति आयो म्यु r आयो म्यु हामीलाई थाहा छैन अनि यो भनेको फेरि के हो mg हो किन होरिजोन्टली बसेको छ सो मास कति के हो फेरि सरको लाइन गयो अब क्लास पनि सक्यो होला एकछिन गयो त सके हैन म हेरेर यो यतापट्टि यो भएछ कि एकछिन वेट गा छैन के हो आज चिरञ्जीवीलाई मैले देखिरहेको छु मलाई शेयर गर्नु पर्यो आज नेटै देखिरहेको है ल्याएर त यो 2 भयो 2 इन्टु यो भयो 10 सो म्यु भनेको कति आएर त 8/20 अब यसलाई काट्यो भने माथिपट्टि कति आउँछ 4 आउँछ तलपट्टि 10 आउँछ 4/10 भनेको 0.5
4 सो आन्सर कति आयो बी यसमा बुझ्नुपर्ने कुरा यो है यो फर्मुला याद गर्ने नेट फोर्स भनेको अप्लाइड फोर्स माइनस फ्रिक्सनल फोर्स एक्सेलरेसन कति बेला 0 हुन्छ जब त्यो कन्स्टेन्ट भेलोसिटी हुन्छ त्यो 0 हुन्छ कन्स्टेन्ट भेलोसिटी भएको बेला नेट कन्स्टेन्ट भेलोसिटी भएर कसरी एक्सेलरेसन 0 भयो किन एक्सेलरेसनको डेफिनेसन नै के हो रेट अफ चेन्ज अफ भेलोसिटी र भेलोसिटी चेन्ज भएन भने त्यो 0 भयो बुझ्यो Yes, sir. सिधै सिधै f बराबर म्यु आर गर्दै पनि भयो ल सर अनि यो ग्राभिटीको भ्यालु हैन 9.8 हाल्ने कि 10 हाल्ने भनेर कसरी थाहा पाउने यस्तो छ तिमीले हैन जस्तै सुन्नु है जस्तै हामीलाई चाहिँ नर्मली 10 नै हाल्ला हैन हामीलाई क्वेशनहरुमा नर्मली 10 नै हुन्छ अघि मैले एउटा क्वेशनमा चाहिँ त्यहाँनेर चाहिँ 1 त्यहाँनेर चाहिँ 1 नआउने भएर मैले त्यहाँ के राखेको 0.98 राखेको मात्र